ईश्वर प्रभुको नाउँमा सम्पूर्ण प्रभुको जनहरूमा जय मसीह। र आज पनि म हजुरहरूको माझमा प्रभुको वचनको साथ उपस्थित भएको छु र आशा छ तपाईहरू सबैजना आरामै हुनुहुन्छ र प्रभुको कृपाले गर्दा अहिलेसम्म हामी पनि आरामै छौँ। आज चाहिँ हामी प्रभुको वचन कसरी मनन गर्ने र प्रभुको वचन हामीले किन मनन गर्नुपर्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। यशाया 55 को 7 र 8 त्यहाँ यसरी लेख्दछ, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परम प्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रो परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। 8 मा, किनकि मेरो विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरो चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। परमप्रभुले के भन्नुहुन्छ भन्दा, जुन प्रकारको सोच म सोच्छु, जुन प्रकारको विचार म गर्छु, जुन प्रकारको चाल म चाल्छु, त्यस्तो खालको सोच, त्यो खालको विचार, त्यो खालको चाल चाहिँ तिमीहरू अर्थात् मानिसहरूमा छैन। किन भन्दा मानिस चाहिँ हामी चाहिँ एउटा भ्रष्ट, एउटा दुष्ट, एउटा पाप स्वभावमा भएर जन्मेका छौँ। हाम्रो शरीर नै पाप स्वभावमा छ अनि हामी आफै पनि यो पापमय जगतमा, यो दुष्ट जगतमा हाम्रो वातावरण नै भ्रष्ट छ। अनि यस्तो वातावरण भ्रष्ट, त्यसमाथि फेरि हामी आफै पनि एउटा पापमय स्वभावमा भएको कारणले गर्दाखेरि एउटा पापमय स्वभावमा भएको मानिसले कहिल्यै पनि पवित्र सोच, पवित्र विचार अनि परमेश्वरको जस्तो पवित्र चाल चाल्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ, मेरो विचार, मेरो सोच र मेरो चालहरू चाहिँ तिमीहरूको सोच, तिमीहरूको विचार, तिमीहरूको चालहरूसँग मिल्दैन। कारण के त भन्दा उहाँ अति नै पवित्र हुनुहुन्छ, तर हामी चाहिँ पाप स्वभावमा भएको मानिसहरू। त्यो भएको कारणले गर्दा हाम्रो सोच र परमेश्वरको सोचहरू मिल्दैन। त्यसैले परमेश्वरको सोच, परमेश्वरको विचार कस्तो छ भन्नको लागि उदाहरण हामीले यीशु प्रभुको जीवनलाई पनि हामी हेर्न सक्छौँ। यीशु प्रभु उहाँ स्वयं परमेश्वरको पुत्र यो धरतीमा आउनुहुँदा उहाँले एउटा ईश्वरीय सोच, ईश्वरीय स्वभाव कस्तो हुन्छ भन्ने कुरा उहाँले प्रत्यक्ष मानिस भएर यो संसारमा जिउनु भयो। जब यीशु प्रभु यो संसारमा आउनुभयो, उहाँले सर्वप्रथम त आफ्नो जीवन मानव जातिको लागि भनेर बलिदान गर्नुभयो। अरूको उद्धारको लागि, अरूलाई बचाउनको लागि, अरूको पापको क्षमाको लागि उहाँले हामी पापी मानिसहरूको पाप, हाम्रो गल्ती, अधर्मलाई चाहिँ आफूले स्वीकार गरेर हाम्रो साटोमा बलिदान हुनुभयो। कुन चाहिँ मानिस होला जसले कसैको गल्ती, कसैको पाप, कसैको अधर्मलाई चाहिँ आफूमाथि खनाएर अरूलाई क्षमा दिन सक्ने। कसै मानिसलाई थोरै आरोप मात्र लाग्यो भने त उसले कत्रो झगडा गर्छ। कसैलाई सानोतिनो गल्तीहरू स्वीकार गर्नु पर्यो भने त ठुलो झगडा हुन्छ। मानिसको स्वभाव चाहिँ के छ भन्दाखेरि, मानिसले अरूले गरेको गल्तीलाई स्वीकार गर्नु त दूरको बात, आफूले गरेको गल्ती, आफूले गरेको कमजोरी,
अरूलाई सम्म स्वीकार गर्न मान्दैन। हाम्रो सोच चाहिँ यति साह्रो, हाम्रो स्वभाव चाहिँ यति साह्रो भ्रष्ट छ। हामी अरूले गरेको गल्तीलाई त्यसलाई क्षमा दिन त दूरको बात, हामी आफ्नै गल्तीहरू पनि स्वीकार गर्न सक्दैनौँ। किन भन्दा हामी एउटा पाप स्वभावमा भएको कारणले गर्दाखेरि हाम्रो सोच, हाम्रो विचार चाहिँ एकदमै भ्रष्ट छ। तर यहाँ यीशु प्रभुलाई यदि हामीले हेऱ्यौँ भने उहाँले त कहिले पाप पनि गर्नुभएको थिएन। तर एउटा तपाईँ र मैले गरेको पाप, हामीले गरेको गल्तीलाई चाहिँ जसको सट्टामा हामीले चाहिँ सजाय भोग्नु पर्थ्यो, त्यो सजाय चाहिँ उहाँले भोग्नुभयो। यसको मतलब मानिस जातिलाई चाहिँ क्षमा गरिदिनुहोस् पिता, त्यसको सजाय म भोग्छु भनेर उहाँले त्यसको डल्लै सजाय उहाँले भोग्नुभयो, जसको कारण उहाँ मृत्युमा उहाँले आफ्नो जीवन बलिदान गर्नु पर्यो। को मानिस होला कसैले गरेको गल्ती त्यसको सजाय मलाई दिनुहोस्, त्यसलाई छोडिदिनुहोस्, कसले भन्न सक्छ? कसैले हत्या गर्यो, कसैले चोरी गर्यो, कसैले ढाँट्यो, अनि को मानिस होला त्यस्तो चोर, त्यस्तो ढाँटुवा, त्यस्तो हत्याराको साटोमा मलाई दण्ड दिनुहोस् र त्यो हत्यारालाई छोडिदिनुहोस्? कुन मानिसले भन्न सक्छ? निश्चय नै त्यो मानव जाति, मानिस जातिले गर्न सक्दैन। अनि त्यो खालको सोच, त्यो खालको एउटा क्षमादान गर्न सक्ने, त्यो खालको एउटा विचार चाहिँ परमेश्वर बाहेक अरू कसैले गर्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि मानिसको सोच, मानिसको विचार र मानिसको चाल चाहिँ परमेश्वरसँग, अर्थात् परमेश्वरको चाल विचार र उहाँको सोचसँग मिल्दैन। त्यही भएर परमेश्वरले भन्नुभयो, मेरो विचार, मेरो सोच र मेरो चाल चाहिँ तिमीहरूको सोच, विचार र चालहरूसँग मिल्दैन। अनि त्यस्तै गरेर यीशु प्रभु जब उहाँ आउनुभयो, उहाँ स्वयंले भन्नुभयो, उहाँले भन्नुभयो, म चाहिँ सेवा लिनको लागि आएको होइन, म चाहिँ सेवा दिनको लागि आएको। अब यहाँबाट हामी के बुझ्न सक्छौँ भन्दा परमेश्वरको सोच, परमेश्वरको विचार कति हाई स्ट्यान्डर्डको छ। उहाँ स्वयं परमेश्वर भएर, उहाँ स्वयं सारा सृष्टि ब्रह्माण्डलाई सृष्टि गर्ने, तपाईँ र मलाई सृष्टि गर्ने हाम्रो सृष्टिकर्ता प्रभु यीशु मालिक भएर पनि आफ्नो सृष्टिलाई, आफैले बनाएको मानव जाति, मानिस जातिलाई चाहिँ सेवा दिन आउनु भएको हुँ, अर्थात् म आउनु भएको हुँ भन्नुहुन्छ। आज तपाईँ र हामी एउटा सानोतिनो केही अधिकार हामीले पायौँ, अर्थात् केही हाम्रो पोस्ट, हाम्रो पोजिसन केही रह्यो भने हाम्रो अधीनमा भएको मानिसहरू, हाम्रो अन्डरमा रहने मानिसहरूको लागि हामी उहाँहरूलाई सेवा गर्न सक्छौँ त? हामी अफिसर भएर कुनै एउटा कम्पनीमा हामी अफिसर, म्यानेजर, केही एउटा पद भएर हामी गयौँ भने हाम्रो चाहना के हुन्छ? तर जब यहाँ प्रभु यीशुलाई चाहिँ हामीले हेऱ्यौँ भने उहाँले सबै अधिकार, उहाँले भन्नुहुन्छ, जब हामी बाइबलको पदलाई पढ्यौँ भने सारा स्वर्ग र पृथ्वीको अधिकार मलाई दिइएको छ भनेर प्रभु यीशुले भन्नुहुन्छ। उहाँसँग सबै अधिकार थियो, उहाँको वचनमा शक्ति थियो। भूत प्रेतहरू उहाँको वचन, उहाँले बोलेको वचनबाटै भूत प्रेतहरू भाग्दथ्यो। बिरामीहरू, दुला, लङ्गडा, अन्धा, सबै प्रकारको रोगी बिरामीहरूलाई उहाँले एकै वचनमा चङ्गाइ गर्न सक्ने शक्ति उहाँमा थियो।
इभन उहाँले मरेको मान्छेहरूलाई उठाउन सक्ने शक्ति उहाँको वचनमा थियो। उहाँको अथोरिटी, उहाँको पावर, सारा सृष्टिले उहाँको वचन, उहाँको अथोरिटी, उहाँको कमान्डलाई मान्दथ्यो, उहाँको हुकुमलाई, उहाँको आज्ञालाई पालना गर्दथ्यो। उहाँमा कुनै शक्ति, अथोरिटी, पावरको कमी थिएन। तर उहाँको स्वभाव त्यति धेरै शक्ति हुँदै पनि उहाँ चाहिँ फेरि के भन्नुहुन्छ, म सेवा लिन आएको होइन, म सेवा दिन आएको हुँ। तपाईँ र हामी यो नेपाल अर्थात् कुनै पनि एउटा राष्ट्रको, इन्डिया कुनै पनि राष्ट्रको हामी एउटा शक्तिशाली एउटा पोस्टमा भयौँ भने के हामीले ईश्वर प्रभु जस्तो नम्र भएर हामी अरूको सेवा गर्न सक्छौँ? मैले अघि पनि भने, सानोतिनो एउटा पोस्ट हामीले पाउने बित्तिकै हामीले हाम्रो अधिकारलाई अरूको सेवाको निमित्त नभएर आफ्नो सेवाको लागि हामी प्रयोग गर्छौँ। यो हाम्रो पाप स्वभाव हो। भरिसक हामी अरूलाई हराएर आफू चाहिँ एकदमै कम्फर्टेबल जोनमा रहेर काम गर्न चाहन्छौँ। यो चाहिँ हाम्रो सोच हो। तर परमेश्वरको सोच, जब हामी प्रभु यीशुलाई हेऱ्यौँ भने यीशु प्रभुले चाहिँ सारा शक्ति अधिकार उहाँमा हुँदै पनि उहाँले त्यो शक्तिहरू चाहिँ, त्यो पावर, त्यो पोजिसन, त्यो अथोरिटीहरूलाई चाहिँ उहाँले अरूको भलाइको निमित्त, अरूको उद्धारको निमित्त उहाँले आफ्नो जीवन पनि कुर्बान गरिदिनु भयो। त्यही भएको कारणले गर्दाखेरि परमेश्वरको सोच, ईश्वर प्रभुको सोच र हामी मानव जातिको सोचमा धेरै आकाश पतालको फरक छ। अब यो खालको सोच हाम्रो नमिलिसकेपछि अब हामीलाई प्रभुको वचनले के भन्दछ भन्दा, रोमी 12:2ले यसरी भन्छ, यो संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। रोमी 12:2ले पनि के भन्छ भन्दाखेरि, तिमीहरूले आफ्नो ढाँचामा, यो अर्थात् यो संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई, अङ्ग्रेजीमा चाहिँ रिन्यू योर माइन्ड भनेको छ। रिन्यू योर माइन्ड, यो सोच, यो हाम्रो मनलाई चाहिँ नवीकरण गर भन्छ। किन भन्दाखेरि यो सोच, हाम्रो विचार, यो हाम्रो थट्स, यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ एकदमै भ्रष्ट, एकदमै दुष्ट र यो पापमय स्वभावबाट आएको सोचहरू भएको कारणले गर्दा अब यसलाई हामीले नवीकरण गर्नुपर्छ। भनेको त्यसलाई नयाँ बनाउनु पर्यो। अब यसलाई नयाँ बनाउनको लागि चाहिँ कसरी भन्दा, परमेश्वरको वचनबाट। अब हाम्रो सोच कस्तो हुनु पर्यो भन्दा, परमेश्वरको जस्तो सोच, परमेश्वरको जस्तो अर्थात् प्रभु यीशुको जस्तो विचार, प्रभु यीशुको जस्तो जीवन, प्रभु यीशुको जस्तो बोली वचन, प्रभु यीशुको जस्तो चाल हो। यस्तो हुनको लागि यदि हाम्रो सोच नै हामीले रिन्यू गर्न सकेनौँ, यसलाई परिवर्तन गर्न सकेनौँ, यसको नवीकरण गर्न सकेनौँ भने हामीले ईश्वर प्रभु वा परमप्रभु परमेश्वरको जस्तो सोच वा उहाँको जस्तो चाल, उहाँको जस्तो स्वभाव हामीमा आउन सक्दैन। हाम्रो यो सोच र विचार चाहिँ यो संसारको वा यो पापमय स्वभावको भ्रष्टताले, दुष्टताले भरेको कारणले गर्दाखेरि अब यसलाई डल्लै रिन्यू गर्नुपर्छ, नवीकरण गर्नुपर्छ। अब यो नवीकरण गर्नको लागि अब हामीले के गर्ने त भन्दा, ज्यादा से ज्यादा हामीले परमेश्वरको वचन मनन गर्नुपर्छ। र जति धेरै हामी परमेश्वरको वचन मनन गर्छौँ, त्यति धेरै त्यो परमेश्वरको वचन भएको कारणले गर्दा, परमेश्वरको वचन मनन गर्दै जाँदा हामीले परमेश्वरको विचारहरू थाहा पाउन थाल्छौँ, उहाँको सोचहरू
उहाँले आफ्नो सबै सोच, आफ्नो विचार, आफ्नो योजनाहरू प्रभुले आफ्नो व्यवस्था वा प्रभुको वचनमा उहाँले प्रकट गरिदिनु भएको छ। उहाँले कस्तो खालको सोच गर्नुहुन्छ, उहाँमा कस्तो खालको विचार छ, उहाँको हृदय कस्तो छ, उहाँले कस्तो खालको योजना बनाउनु भएको छ, त्यो सबै बुझ्नको लागि चाहिँ हामी प्रभुको वचन बाइबलमा जानु पर्दछ। अनि जब उहाँले आफ्नो डल्लै योजना, इच्छाहरू, आफ्नो चाहनाहरू उहाँले व्यवस्था प्रभुको वचनमा दिनुभएको छ र त्यो बुझ्नको लागि जब हामी रात दिन परमेश्वरको मनको कुरा, उहाँको विचार बुझ्नको लागि प्रभुको वचन व्यवस्थामा रात दिन मनन गर्छौँ, तब हामी परमेश्वरको इच्छा, योजनाहरू हामी बुझ्न थाल्छौँ। त्यस पछाडि उहाँको विचारहरू बुझ्न थालिसकेपछि अब हाम्रो कति कुराहरू, हाम्रो यो विचारमा भएको, हाम्रो भ्रष्ट सोचमा भएको कुराहरू चाहिँ त्यस पछाडि हामीलाई त्यसको प्रकाशहरू हामी थाहा पाउन सक्छौँ। अनि जब त्यो प्रकाशहरू थाहा पाइसकेपछि अब हामी के गर्छौँ, अब हामी पनि बिस्तारै बिस्तारै हाम्रो त्यो भ्रष्ट सोचहरू, भ्रष्ट विचारहरू अनि त्यस्ता गलत जुन दुष्ट चाहहरू यो हाम्रो मनमा राखेका हुन्छौँ, यसलाई अब हामी नवीकरण गरेर अब हामीले के गर्छौँ भन्दा परमेश्वरको वचनले हाम्रो दिमागहरू, हाम्रो सोचहरू, हाम्रो विचारहरू भर्न थाल्छौँ। अनि जति धेरै परमेश्वरको वचनमा हामी मनन गर्छौँ, त्यति धेरै परमेश्वरको स्वभावहरू हाम्रो यो दिमागमा, यो हाम्रो सोचमा, विचारमा प्रवेश गर्न थाल्छ। अनि फलस्वरूप हामी के हुन्छ भन्दा अब हामी आफ्नो यो पापमय स्वभावको सोच नभएर परमेश्वरको पवित्र सोच, परमेश्वरको विचार, परमेश्वरको चालहरू अनि उहाँको योजनाहरू, उहाँको चाहनाहरू, इच्छाहरू हामीले बुझ्न थालिसकेपछि फलस्वरूप हामी पनि त्यस्तै परमेश्वरको जस्तै स्वभावमा हामी बढ्दै अघि जान सक्छौँ। हाम्रो सोच विचारमा जति धेरै परमेश्वरको वचन मनन गर्छौँ, त्यति धेरै परमेश्वरको स्वभावहरू हामीमा ट्रान्सफर्म हुँदै जान्छ। अनि हामी पनि परमेश्वर जस्तै सोच्ने, परमेश्वरको जस्तै इच्छाउने, चाहना गर्ने, त्यसपछि मात्र हामी यीशु प्रभुले जस्तो अरूको सेवा गर्ने, अरूको खातिर बलिदान हुने, यो खालको चाहनाहरू, यो खालको स्वभावहरू हामीमा प्रवेश गर्छ। त्यहाँबाट मात्र हाम्रो सोच विचारहरू चाहिँ नयाँ भएर आउँछ। र यदि हामीले प्रभुको वचन चाहिँ, प्रभुको व्यवस्था चाहिँ हामीले मनन गरेनौँ, प्रभुको वचनमा धेरै समय बिताएनौँ, अझ हामीलाई प्रभुको वचनले भन्छ, दिनरात भन्छ, दिनमा होस् या रातमा होस्, यदि हामीले मनन गरेनौँ भने कहिले पनि हामीले यो हाम्रो भ्रष्ट सोच, हाम्रो यो दुष्ट सोच, यो पापमय स्वभावले भरिएको सोचहरू परिवर्तन गर्न सक्दैन। त्यही भएको कारणले गर्दा हामीलाई प्रभुको वचन धेरैभन्दा धेरै मनन गर्नु परेको हो र पर्छ। त्यसैले हामी धेरैभन्दा धेरै प्रभुको वचन मनन गरिसकेपछि चाहिँ अब हाम्रो सबै यो भ्रष्ट सोचहरू, यहाँको पापमय सोचहरू, पापमय स्वभावका सोचहरू सबै यो चाहिँ नवीकरण हुन्छ र हामी प्रभुले जस्तै सोच्न थाल्छौँ, प्रभुले जस्तै हामी चाहिँ चाहना गर्न थाल्छौँ र प्रभुले जस्तै हामी अर्को सेवा गर्न थाल्छौँ। त्यसैले हामी प्रभुको वचनमा दिनरात मनन गरौँ। तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष गर्नुभएको होस्। हामी अर्को पटक फेरि नयाँ विषयमा वचन छलफल गर्नेछौँ। अहिलेलाई बिदा हुन्छु। सबैजनालाई जय मसीह।